अब आजबाट हामीले हिजोको त्यो बेन्डिङ मोमेन्टबाट बनाउन थाल्छौँ है। ल क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट लेख। भर्खरै भरेको त्यो पनि यस्तो फिक्का लेखिरहेछ है। त्यस्तै लाग्यो मलाई नि। किलो न्युटन मिटरमा क्याल्कुलेसन हुँदैछ है। इन मेम्बर एसी। हिजोको क्वेसन कस्तो थियो हाम्रो? एकचोटि सर एकचोटि क्वेसन हेरौँ है। यो थियो, यहाँनिर रियाक्सन आयो, त्यसपछि यो ए भयो होइन, रियाक्सन RAYC भयो। त्यसपछि बीमा फेरि रियाक्सन आयो, अनि बीबाट के छ हाम्रो? युडिएल छ यहाँ, यो युडिएल हो है, डोन्ट माइन्ड माई युडिएल। अनि यहाँनिर डी छ है, यहाँ RBY। यो दुईवटा रियाक्सन छ, जहाँ जहाँ चेन्जेस हुन्छ लोडिङ त्यहाँनिर बेन्डिङ मोमेन्ट पनि त्यो छुट्टा छुट्टा स्प्यान मानेर गर्नुपर्छ है। अनि त्यति मात्रै होइन, कहिलेकाहीँ जस्तै कि यो लोडिङ चेन्ज नभए पनि हेर है, लोडिङ जस्तै कि यस्तो खाले मोमेन्ट दिएको हुन्छ नि। मैले हिजो गर्न दिएको क्वेसनमा यहाँ मोमेन्ट थियो, यो मोमेन्ट कुन फर्ममा हो? यो एक्सटर्नल मोमेन्ट हो है। यो एक्सटर्नल मोमेन्ट दिएको छ भने बेन्डिङ मोमेन्ट तिमीले यहाँ यसलाई पनि छुट्टै स्प्यान मानेर गर्नुपर्छ। सियर फोर्स क्याल्कुलेसनको लागि चाहिँ यसलाई छुट्टै स्प्यान नमाने पनि हुन्छ। बेन्डिङ मोमेन्टले सियर फोर्स दिँदैन नि त। बेन्डिङ मोमेन्टकै फर्ममा दिएको छ भने त्यसले सियर फोर्स केही पनि दिँदैन, अथवा कपलको कारणले आउँछ भने पनि सियर फोर्स दिँदैन। त्यसमा बेन्डिङ मोमेन्टको लागि मात्रै यति स्प्यान कन्सिडर गर्नुपर्छ, नभए त्यति स्प्यान कन्सिडर गर्नु पर्दैन है। अहिले त्यो गर्ने बेलामा बुझिहाल्छ। जस ल लोड चेन्ज भएको स्प्यानहरू लिँदै जाउँ, अनि त्यसपछि हेरौँ इन मेम्बर एसी के हुने भयो भन त मलाई? MA लेफ्ट इज इक्वल टु 0 हुने भयो होइन सबसे फर्स्टमा। त्यसपछि MX को इक्वेसन लेखौँ, के हुन्छ भन्दै त मलाई? RAY इन्टु X हुने भयो। यस्तो खाले मोमेन्ट दिन्छ, त्यो पोजिटिभ हो। त्यसको अर्थ 2 इन्टु X हुने रहेछ हाम्रो। भनेपछि M मिडमा हेरौँ, मिड एसी को मिडमा भन्न खोजेको 2 इन्टु कति आउने भयो? कति छ सी को स्प्यान? 5 मिटर भनेपछि 2.5 इज इक्वल टु कति आयो? 5 किलो न्युटन मिटर आयो होइन, सबैले देखिरहेछ है। त्यसै गरी MC को लेफ्टमा कस्तो आउने भयो? 2 इन्टु 5 इज इक्वल टु 10 किलो न्युटन मिटर आउने रहेछ। लेखिरहेछ है सबैजनाले? यसो केही इन्टरनेटमा प्रब्लम आयो भने भन है, मैले लाइन कनेक्ट गर्न बिर्सेछु, अहिले कनेक्ट गरिदिन्छु यदि प्रब्लम आयो भने भन्नु। अब इन मेम्बर CB यो फर्स्ट स्टेप भयो। सेकेन्ड स्प्यान लिँदैछु इन मेम्बर CB हेरौँ। अब CB मा कस्तो हुने भयो रियाक्सन? MX इज इक्वल टु 2 इन्टु कस्तो हुने भयो? 5 प्लस X माइनस 20 इन्टु X। यो के गरेको मैले? अब यो CB को लागि X भनेको C देखिबाट B बीचको डिस्टेन्स हो, जुन पनि पर्न सक्छ। तर हाम्रो 2 न्युटन जुन 2 किलो न्युटन फोर्स छ नि, त्यो त 5 मिटर अझै उताबाट स्टार्ट भएको छ नि होइन, भन्न खोज्या। यो लेखेर भ्याएको हो। म यो बुझाउन खोज्दैछु है। म अलि छिटो भयो भने भन। मेरो यस्तो छ, यहाँनिर 2 छ किलो न्युटन होइन, यहाँ C भयो, C देखिबाट B भयो। मैले यहाँनिर जुन X लेख्छु नि, अब त्यो भनेको C देखिबाट स्टार्ट भएको X भनेर बुझ्नु पर्यो। C देखिबाट B सम्म जुन पनि हुनसक्छ X को भ्यालु। तर यो 2 किलो न्युटन फोर्सले C देखिबाट B सम्म जुनसुकै स्प्यानमा लिँदाखेरि पनि यसले मोमेन्ट त दिन्छ नि। मैले के भनेको थिएँ, जहाँ पुग्यो त्योभन्दा लेफ्टतिरको सबै फोर्सेसहरूलाई कन्सिडर गर्नुपर्छ भनेको थिएँ। V क्यालकुलेट गर्न नि BM क्यालकुलेट गर्न नि। अहिले हामी V होइन BM क्यालकुलेट गर्दैछौँ। V क्यालकुलेट गर्दा नि यो 2 किलो न्युटनलाई नै लिएको थियौँ है। भनेपछि बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्नलाई नि यसको कारणले आउने मोमेन्ट पनि कन्सिडर गर्नुपर्छ। यसको कारणले आउने मोमेन्ट भनेको कति हुने भयो? यो फोर्स इन्टु जुनसुकै एउटा पोइन्टमा डिस्टेन्स। यहाँबाट X छ होइन, भनिसकेपछि यसले दिने मोमेन्ट कति हुने भयो? 2 इन्टु 5 प्लस X हुने भयो है। यो त बुझिसकेको थियो कि थिएन? जस अब यो भन्दा अगाडिको छ नि त्यो एसी के एसी मेम्बर लेखेको बेला मिड निकालिरहनु पर्थ्यो, मिडको पनि मोमेन्ट। हो ल, म यो पनि भनिदिन्छु है। मिडको मोमेन्ट ननिकाले नि हुन्छ। यस्तो खाले के लोडिङ गयो भन त मलाई? त्यो भनेको क्वेसनमा के छ यार? पोइन्ट लोड अथवा मोमेन्ट नै मात्र हैन र त्यो त गर्नुपर्ने मिड त। हजुर युनिफर्म भए बेला मात्र हैन र? त्यही त म भनिदिन्छु। अहिले यहाँ निकालेर देखाएको हो होइन,
तर कुरा के भन्दाखेरि पोइन्ट लोड र मोमेन्टै फोर्स दिएको छ भने त्यो बेलामा मोमेन्ट निकालिराख्नु पर्दैन, मिडमा निकालिराख्नु पर्दैन है, किनभने तिमीलाई अलरेडी थाहा छ कि लिनियर हुन्छ कि स्ट्रेट लाइन हुन्छ। मोमेन्टै दिएको छ भने स्ट्रेट लाइन हुन्छ होइन। अनि यदि तिम्रो पोइन्ट लोड दिएको छ भने तिम्रो लिनियरली भ्यारिङ हुन्छ भनेको थिएँ नि मैले, यस्तो खालि स्ट्रेट लाइन हुन्छ भनेको थिएँ। अस्तिको त्यो टेबल हेरेर एकचोटि सबैजनाले त्यो टेबलमा मैले के भनेको थिएँ, पोइन्ट लोडको लागि बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ भनेको थिएँ, भन त मलाई। हेर त त्यो इन्क्लाइन्ड स्ट्रेट लाइन हुन्छ नि त, कुनै ग्राफ कर्भ हुँदैन, त्यही भएर मिड निकालिराख्नु पर्दैन, सिधा इन्क्लाइन लाइनले जोडिदिए हुन्छ। तर त्यहाँनिर पोइन्ट लोड मात्रै छैन र त्यहाँनिर अब युनिफर्मली डिस्ट्रिब्युटेड लोड अथवा युनिफर्मली भ्यारिङ लोड पनि आउँछ, यस्तो खाले लोड पनि यहाँ छ अरे। पोइन्ट लोड पनि छ, यो पनि छ भने त्यो केसमा पनि मिड निकाल्न पर्यो। पोइन्ट लोड छैन, यो मात्रै छ भने पनि त्यो केसमा मिड निकाल्न पर्छ है। मिड ठ्याक्कै स्ट्रेट लाइनको बिचमा, ठ्याक्कै स्ट्रेट लाइनमै त पर्दैन, माथि पर्छ कि तल पर्छ, कर्भलाई यसरी लाने कि कर्भलाई यसरी लाने भन्ने कुरा बुझ्नको लागि क्या, मुनिबाट लाने कि माथिबाट लाने भन्ने कुरा बुझ्नको लागि मिड निकाल्नु पर्ने हो होइन। हाम्रो यो कन्डिसनमा हामीलाई अलरेडी थाहा छ यो स्ट्रेट लाइन हुन्छ भनेर, त्यही भएर यो मिड क्यालकुलेट नगरे पनि हुन्छ। मैले चाहिँ सिम्पली देखाएको, फेरि तिमीहरूले बिर्सेर अनि नगर्लौ अनि त्यहाँ ग्राफ कसरी जे पाए त्यो होला भनेर हो है। यो भयो है, यो कुरा पनि बुझ्यो है सबैजनाले। अनि यो 20 किलोन्युटन फोर्स कहाँनिर छ, सीमा छ, सीमा 20 किलोन्युटन फोर्स यसरी लागेको छ 20 किलोन्युटन। त्यही भएर यसले कस्तो दिने भयो यहाँनिर मोमेन्ट, यसले यस्तो खाले दिने भयो, यो भनेको नेगेटिभ। हाम्रो बेन्डिङ मोमेन्टको साइन यस्तो छ, यसले लेफ्टबाट राइटतिर आउँदा नेगेटिभ हुने भयो यसको साइन, त्यही भएर यहाँ -20x भयो। जुनसुकै पोइन्टमा यस्तो हुने रहेछ भनेपछि एमसी राइटतिर कस्तो आयो मोमेन्ट, 2 × 5 प्लस ठ्याक्कै सीमै त 0 हुने भयो एक्सको भ्यालु, -20 × 0 इजिकल टु कति आयो, 2 5 जा 10 नै आउने रहेछ किलो न्युटन मिटर। सीको लेफ्टमा पनि 10 राइटमा पनि 10 हुने रहेछ है। त्यसै गरी अब यसको मिडमा निकालिराख्नु पर्ला कि नपर्ला त्यसो भयो भनिदेऊ त मलाई। सी अनि ए छ यस्तो, यसको मिडमा निकालिराख्नु पर्ला कि नपर्ला शिवम भाइ भनिदेऊ त। शिवम हजुर म्याम, ए मैले सुनेको यसको मिडमा एम मिड सी र बी बीचको मिडमा भ्यालु निकालिराख्नु पर्ला कि नपर्ला। पर्दैन नि म्याम। किन पर्दैन अरे भनिदेऊ त। त्यो सी र बी को लोड नै छैन त्यहाँ, त्यो पनि हो। अनि तिमीलाई थाहा छ अलरेडी कि यस्तो खाली पोइन्ट लोडको लागि स्ट्रेट लाइन आउँछ भनेर होइन, इन्क्लाइन्ड स्ट्रेट लाइन आउँछ, कुनै कर्भ आउँदैन। त्यही भएर यहाँ मिड निकालेको पर्दैन, सिधै एम बी लेफ्टको निकाले पुग्ने रहेछ। ल त्यसको लागि एक्सको भ्यालु कति राख्नु पर्यो, 5 राख्नु पर्यो। 2 × कुन सेगमेन्ट लेखेर हो बुझ, 5 + 5 -20 × 5 इजिकल टु, यो हिसाब गर कति आउँछ, -80 आयो होइन, -80 नै हो रहेछ, -80 किलो न्युटन मिटर आयो, लेफ्टतिर नै आयो। अब अर्को मेम्बर हेरौँ, इन मेम्बर कुन हेर्नु पर्यो, बी देखिबाट डी हेर्नु पर्यो। एमएक्स इजिकल टु कति हुने भयो, 2 × अब टोटल स्प्यान 10 + x हुने भयो। किन भयो यो हेर, यो ए भयो, यो सी भयो, यो बी भयो, यो डी भयो। अहिले हाम्रो एक्स भनेको बी देखिबाट डी सम्मको डिस्टेन्स कुनै एउटा पोइन्टको कन्सिडर गरिरहेको छु एक्सलाई। तर यो 2 किलोन्युटन फोर्स यहाँनिर छ, यो 5 जोड्यो, यो 5 जोड्यो प्लस एक्स जोड्यो, 5 एक्स जोड्यो। अझ बुझ्नको लागि 5 + 5 + x, राम्रो लेख्न थाल्यो है बल्ल, यस्तो हुने रहेछ। अनि -20 × कति हुने भयो भनिदेऊ त मलाई, ल शिवमै भाइ भनिदेऊ त, 20 × कति हुन्छ, यो 20 किलोमिटर हो नि, यसले कति मोमेन्ट दिन्छ कुनै पनि एक्स डिस्टेन्समा, बी र डी को बीचको एक्स डिस्टेन्समा। तपाईको साउन्डै आएन के म्याम। तिमी एकछिन म्युट गर, मैले क्वेसन सोधेर भन्छु अनि तिमी अनम्युट गरेर बोल है। सुन है, यो 20 किलोन्युटन फोर्सले बी र डी को बीचको कुनै एउटा एक्स डिस्टेन्समा कति मोमेन्ट दिन्छ भन त मलाई। त्यो 5 + 5 त्यो बी र डी को जति एक्स छ त्यो 20 किलोन्युटन फोर्सले 20 × 5 + 5 + x। किन 5 + 5?
अब यहाँदेखि यहाँको डिस्टेन्स लिनु पर्यो नि त परपेन्डिकुलर डिस्टेन्स 20 त यहाँनिर छ के भाइ सी मा छ ए मा छैन हेर त ए सी माको भन्नुभएको अनि 20 × 5 मात्र 5 + x हुने भयो किन नेगेटिभ भयो भन्देऊ त मलाई 20 ले दिने मोमेन्ट किन नेगेटिभ भयो नेगेटिभ त्यो खै भाइ क्लकवाइज घुमाएको छ त्यही भएर यो क्लकवाइज घुमाएको हो यसको डिरेक्सन त यस्तो हुन्छ नि एन्टी क्लकवाइज एन्टी क्लकवाइज भयो हैन तर तिम्रो साइन कन्भेन्सन कस्तो छ भन्नु त मलाई यस्तो हो नि लेफ्टबाट जाँदा यो पोजिटिभ हो नि हैन भनेपछि त्यही भएर तिम्रो यहाँ नेगेटिभ साइन राखेको ल यो बुझ्यो होला है त्यसै गरी अब अर्को कुन फोर्स आउने भयो त्यहाँ प्लस त्यहाँनिर अब RBY छ नि त्यसले पनि मोमेन्ट दिने भयो अपवर्ड डिरेक्सनमा छ त्यसले RBY इन्टु कति दिने भयो x के गरिरहेको छु हो RBY इन्टु x किन पोजिटिभ भयो सबै बुझेको छ RBY को भ्यालु हाल्ने मैले यहाँ डाइरेक्टली 58 छ है 58 इन्टु x आयो त्यसै गरी अब हाम्रो त्यहाँनिर के छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड पनि छ युनिफर्मली डिस्ट्रिब्युटेड लोडले यस्तो खाले मोमेन्ट दिने भयो हाम्रो यस्तो खाले मोमेन्ट पोजिटिभ हो त्यही भएर माइनस युनिफर्मली डिस्ट्रिब्युटेड लोडले दिने मोमेन्ट कति बराबर हुन्छ पहिला सुरु त्यो युडिएल को एरिया भनेले फोर्स दियो र त्यसको मिडको डिस्टेन्सबाट मोमेन्ट दिने हो भनिसकेपछि त्यसको एरिया भनेको कति हुन्छ भन्नु त मलाई 10 इन्टु x भनेको एरिया यो भनेको फोर्स हो हैन अनि कुनै पनि x डिस्टेन्समा x/2 जति आउने भयो यो कसरी लेखेको बुझेको छ यो बुझेको छ कि छैन कसैले बुझाएको छैन भने सोध है यो बुझेको छ कि छैन मैले फेरि बताइरहेको छु टोटल यस्तो छ हाम्रो है यसको इन्टेन्सिटी 10 छ हुँदै बुझ्नुपर्ने हो यो पहिल्यै धेरैचोटि बुझाइसकेको छ है यसको इन्टेन्सिटी 10 छ एउटा कुनै x डिस्टेन्समा हेर्दैछु म यहाँबाट x डिस्टेन्समा भनेदेखिबाट यो लोडिङको त्यही x डिस्टेन्ससम्मको मात्रै रिजल्ट्यान्ट हेर्नु पर्यो त्यो भनेको 10 इन्टु x हुने भयो त्यो कहाँबाट पास हुन्छ भन्दा ठ्याक्कै बिचबाट पास हुन्छ हैन त्यही भएर त्यो पोइन्टमा मोमेन्ट भनेको ठ्याक्क x/2 ले दिने भयो मोमेन्ट आर्म त्यही भएर त्यति हुने भयो यस्तो हुने रहेछ हाम्रो मोमेन्टको फर्मुला सो mb राइट कति हुने भयो भन्दाखेरि सबै x मा 0 हाल ठ्याक्कै यति बराबर आउँछ -80 किलो न्युटन मिटर आयो है अब यहाँनिर मिडको भ्यालु खोज्नु पर्ला कि नपर्ला याजमिनी बहिनी भन त लु मिड खोज्नु पर्ला कि नपर्ला भन्देऊ त किन पर्छ युनिफर्मली भ्यारिङ अथवा डिस्ट्रिब्युटेड छ भने त्यो बेलामा मिड खोज्नु पर्छ एम मिड बी र डी बिचको खोज्नु पर्यो भने के गर्ने 2 × 10 प्लस त्यो स्प्यान टोटल कति छ 4 मिटर छ त्यही भएर यहाँ 2 हाल्दिने आधा -20 × 5 + 2 हैन त्यसपछि प्लस 58 × 2 -10 × 2 × 2/2 इज इक्वल टु मेरो मिडमा भ्यालु आउँछ -20 किलो न्युटन मिटर यति आउने रहेछ है लेख्दै गर -20 आयो अब एमडी को लेफ्टमा निकालौं लेफ्टमा आउँछ सिधै 0 आउँछ यो है तर पनि गरिरख 2 × अब 10 + 4 हाल यहाँ कुनै मोमेन्ट छैन भने सिधै 0 आउँछ लेफ्ट र राइटको भ्यालु नै 0 आउँछ यदि त्यही पोइन्टमा मोमेन्ट छ भने जुन पोइन्टमा मोमेन्ट एक्जिस्ट गर्छ त्यो पोइन्टमा लेफ्ट र राइटको भ्यालु फरक हुन्छ जुन पोइन्टमा मोमेन्ट आउँदैन जस्तै कि डी मा कुनै मोमेन्ट छैन नि त्यहाँ एक्सटर्नल मोमेन्ट इन्टर्नल मोमेन्ट केही छैन नि हैन रिएक्सन मोमेन्ट पनि छैन एक्सटर्नल मोमेन्ट पनि छैन भने त्यहाँ 0 नै हुन्छ क्या 20 × 5 + 4 + 58 × 4 हैन -10 × 4 × 4/2 इज इक्वल टु 0 किलो न्युटन पर मिटर आयो किलो न्युटन मिटर आयो हैन अनि एमडी राइट पनि 0 नै हो अब यसलाई ड्र गर्नु पर्यो हामीले सुई भ्यालुलाई प्लट गर्यो भने ड्रइङ भइहाल्छ है स्प्यान बनायो सबसे यो पोइन्टमा कस्तो छ हाम्रो मोमेन्ट
यो पोइन्टमा 0 छ। शियर फोर्सको डायग्राम बनाइसकेको छ है। त्यसपछि यहाँ सी मा कस्तो आछ हाम्रो ठ्याक्क ट्रायंगुलर लोड आछ, पोजिटिभ आछ, 10 किलोन्युटन मिटर आछ हैन। यहाँबाट सर्ट ताने 10 किलोन्युटन मिटर। त्यसपछि मेरो बी मा कस्तो लोड आछ, बी मा कति भ्यालु आछ भन्दियौ त मलाई कसैले। बी मा -80 आछ नि। अब हेर है, तिमीलाई 10 र 80 लाई जोड्ने स्ट्रेट लाइन हुन्छ भनेर थाहा छ, किनभने त्यहाँनिर युनिफर्मली डिस्ट्रिब्युटेड लोड, युनिफर्म भ्यारिङ लोड केही पनि छैन है। हेर यहाँ, अब एउटा अर्को कुरा लर्न गर्दैछौ है तिमी, नयाँ कन्सेप्ट। यो जोड तिमी अब यहाँ स्ट्रेट सिधा लाइनले नै जोड, सलिड लाइनले जोड है। स्ट्रेट लाइन हुने भयो, तिमीले बुझिसकेको छौ। क्वेसनमा तिम्रो यस्तो डायग्राम देखाएर मात्रै पुग्दैन, एउटा कुरा अर्को पनि देखाउनु पर्छ है। म भन्छु अहिले, यो भनेको -80 किलोन्युटन मिटर हो, यो 10 किलोन्युटन मिटर हो। माइनस नलेखे नि हुन्छ, साइन नदिए नि हुन्छ, भ्यालु मात्र दिए हुन्छ है। त्यसै गरी यो पोइन्ट सी हो हैन, यो भ्यालु पोजिटिभ रहेछ, यो भ्यालु नेगेटिभ रहेछ। र अब डी मा कस्तो आछ मेरो, बी देखिबाट डी सम्म, डी मा 0 छ। स्ट्रेट लाइन तान पहिला, यहाँ त कर्भ आउँछ नि हैन। अब यो कर्भ स्ट्रेट लाइनको भ्यालु ठ्याक्कै मिडमा, यो 80 र 0 को एभरेज कति हुन्छ भन त मलाई। 80 र 0 को एभरेज त 40 हुन्छ। यहाँ 40 किलोन्युटन मिटर हुनुपर्ने, तर मेरो भ्यालु कति आछ मिडमा भन्दाखेरि, कति आथ्यो भ्यालु 20 किलोन्युटन मिटर आथ्यो नेगेटिभ है। भनेपछि यो 40 हुनुपर्ने हाम्रो 20 मात्रै आछ, ठ्याक्क 20 तिर जस्तो बनाऊ यसको पनि बीचमा। अनि त्यसपछि यसलाई यसरी जोडेर अनि यो लग बल्ल यसरी कर्भ बनायो, यो नि नेगेटिभ हो, एउटा नेगेटिभ साइन भयो पुग्छ एउटा ग्राफमा है। यो भयो बीएमडी। अब यहाँ साथसाथै के एउटा कुरा तिमीले क्याल्कुलेट गर्नु पर्थ्यो भने है, तिमीलाई एक्जाममा कहिलेकाहीँ साइलेन्ट फिचर्स भनेर सोधेको हुन्छ, कहिलेकाहीँ सोधेको हुँदैन, त्यो भनेको हुँदैन, तर पनि तिमीले क्याल्कुलेट चाहिँ गर्नुपर्छ त्यो। यहाँनिर अब एउटा बुझ्नुपर्ने कुरा, हिसाब नभएको कुरा के हो भन्दाखेरि, सी देखिबाट बी सम्म जाँदाखेरि बेन्डिङ मोमेन्ट हेरेर त चेन्ज भएको छ कि छैन साइन। यहाँ पोजिटिभ छ, पोजिटिभ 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 पोजिटिभ, ठ्याक्क यो पोइन्टबाट नेगेटिभ भयो, यो पोइन्टमा 0 भयो नि। यो पोइन्टलाई भन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्सर। टर्मिनोलोजी याद गर है। यसलाई भन्छ के अरे, पोइन्ट अफ, यसको डेफिनेसन म अहिले न्युमेरिकल सिधै भन्छु। यहीबाट थाहा पाइसक्यो पोइन्ट अफ कन्ट्राफ्लेक्सरको डेफिनेसन के हो रे, बेन्डिङ मोमेन्टको साइन जुन पोइन्टबाट चेन्ज हुन्छ त्यो पोइन्टलाई के भनियो, पोइन्ट अफ कन्ट्राफ्लेक्सर। यहाँनिर बेन्डिङ मोमेन्ट यहाँसम्म पोजिटिभ छ, त्यहाँबाट नेगेटिभ, यहाँसम्म पोजिटिभ त्यहाँबाट नेगेटिभ भयो, यो पोइन्टलाई पोइन्ट अफ कन्ट्राफ्लेक्सर। अथवा यहाँ बेन्डिङ मोमेन्ट जहाँनिर 0 हुन्छ त्यो पोइन्टलाई के भन्ने हो, पोइन्ट अफ कन्ट्राफ्लेक्सर। यहाँनिर नि त बेन्डिङ मोमेन्ट 0 हुन्छ, तर यो पोइन्टलाई तिमीले पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्न पायौ भन त, पाएन हौ। यसलाई भन्नु पर्यो नि, बेन्डिङ मोमेन्टको साइन चेन्ज हुन्छ भने यहाँबाट त एन्ड छ हाम्रो, अब के छ थाहा छैन, सरकार पनि छैन। यहाँबाट चाहिँ बेन्डिङ मोमेन्टको साइन चेन्ज भएको छ, त्यही भएर यो पोइन्टलाई भन्ने हो पोइन्ट अफ कन्ट्राफ्लेक्सर है। र यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर पनि निकाल्नुपर्छ। कसरी निकाल्छौ त यो भन त, यो सिमिलर ट्रायंगल बनाएर, जस्तै कि अथवा त्यसरी गर्दा पनि हुन्छ, अथवा त्यसरी नगर्ने भए के गर्नु पर्यो, पोइन्ट अफ कन्ट्राफ्लेक्सर निकाल्ने रे। y त 0 भइहाल्यो नि, y 0 छ, यो x त खोज्नु पर्यो नि, कहाँनिर गएर 0 हुन्छ भन्ने कुरा हेर्नु पर्यो न। एट स्प्यान CB द, यो लेख है, द बेन्डिङ मोमेन्ट चेन्जेस फ्रम पोजिटिभ कतिबाट 10 किलोन्युटन देखिबाट 10 किलोन्युटन मिटर टु 80 किलोन्युटन मिटर है। at 1 point, suppose at a distance x, the BM is equal to, BM changes sign भनौँ न, अझै is equal to 0 भन्दा नि changes sign, then CB को इक्वेसन हेर त एकचोटि। CB मा इक्वेसन कस्तो लेखेको थियो, CB को स्प्यानको लागि इक्वेसन,
सिबी स्प्यानको लागि इक्वेसन कस्तो लेखेको थिएँ mx is equal to 2 into 5 plus x minus 20x लेखेको थिएँ नि अब मैले के भने भन्दाखेरि यस्तो x भ्यालु चाहियो मलाई जहाँनिर चाहिँ यो मोमेन्ट 0 हुन्छ अरे और 0 is equal to 2 into 5 plus x minus 20x यसलाई सल्भ गर त और यस मेरो कति आयो भन्दाखेरि हैन 0.56 आउँछ हो ओके न 0.56 आयो है भनेपछि यो कहाँदेखिबाट 0.56 हो भन त सी देखिबाट बी सम्म हामी लेफ्टबाट राइटतिर मुभ गरिरहेको छौँ त्यही भएर यो स्प्यानको सी देखिबाट बी पुग्दा पुग्दै 0.56 जतिमा 0 आउने रहेछ यो भनेको 0.56 मिटर रहेछ यो पनि एक्जाममा देखाउनु पर्छ यस्तो कुरा यसलाई भन्छ स्यालिएन्ट फिचर है यसलाई के लेख रे स्यालिएन्ट फिचर भनेर लेख है x equals 0.56 therefore bm equals 0 at 0.56 meter from कहाँदेखिबाट कहाँ c towards b है towards b from c towards b c देखिबाट b सम्म जाँदा जाँदै 0.56 मिटरमा चाहिँ बेन्डिङ मोमेन्ट 0 हुने रहेछ यस्तो भन्नु पर्यो कहिलेकाहीँ शियर फोर्स पनि यस्तो पोइन्टहरु आउँछ शियर फोर्स 0 हुने लास्टको ल्याङ्ग्वेज भन्ने नि त त्यो लेखेको therefore bending moment equals 0 at 0.56 meter from c towards b यसलाई भन्छ पोइन्ट अफ कन्ट्राफ्लेक्सर अब पोइन्ट अफ कन्ट्राफ्लेक्सरको डेफिनेसन लेखौँ है म्याम यो ग्राफ बनाउँदाखेरि लेफ्ट टु राइट जाँदाखेरि राइटको मात्र प्लट गर्ने हो भन्नाले जस्तै यहाँ बीमा नि -80 किलोमिटर मिटर मात्र प्लट गरेछ नि अनि अर्को एमबीएल त -8 किलोमिटर गरियो नि त्यो -8 हैन -80 नै आउँछ भाइ त्यहाँ बीएल पनि हो र -80 मैले किन 8 लेखेको छु 80 हो त्यो -80 नै हो लेफ्टको पनि -80 नै आउँछ राइटको पनि -80 नै आछ है मेरोमा चाहिँ दुईटै प्लट हुन्छ तल माथि भन्न कसरी बुझ्ने त कस्तो तल माथि भने कहाँनिर ड्र गर्ने भनेर हजुर अनि ए त जस्तै तल झरेछ अनि बी माथि त्यस्तो के तिम्रो मोमेन्ट एट ए 0 छ है कपीमा हेर लेफ्ट पनि राइट पनि 0 तिम्रो मोमेन्ट एट सी हेर त कति भ्यालु छ भन त लेफ्टको भ्यालु 10 +10 हो नि हजुर मैले अस्ति के भनेको थिएँ प्लसलाई कता बनाउने बेन्डिङ मोमेन्ट बनाउँदा डायग्राम बनाउँदा तलतिर बनाउने शियर फोर्स चाहिँ पोजिटिभ माथि बनाउने एक्सियल फोर्सको डायग्राम पनि पोजिटिभ माथि बनाउने बेन्डिङ मोमेन्ट डायग्राम पोजिटिभ तल बनाउने नेगेटिभ माथि बनाउने किन यदि बेन्डिङ मोमेन्ट यसरी यस्तो खाले फोर्सले बेन्ड हुन्छ भने यसरी बेन्ड हुन्छ यो यसको स्यागिङ मुनिपट्टि हुन्छ त्यही भएर जहिले पोजिटिभलाई मुनिपट्टि बनाउने यदि तिम्रो अब यस्तो खाले लोड लगाएको छ भने यो केसमा स्यागिङ माथिपट्टि हुन्छ त्यही भएर यो नेगेटिभ भए पनि आफै ब्यालेन्स भएर माथितिर आउँछ क्या यो पोर्सनमा स्याग माथिपट्टि भइरहेको छ भनेर बुझिन्छ यो पोर्सनमा स्याग मुनिपट्टि भइरहेको भनेर बुझिन्छ फिगर आफै बनाउँदाखेरि आफै बुझिन्छ क्या बुझ्यौ यो किन माथि र तल बनाएको भाइ बुझ्यौ अनि एमसी राइट हेर त कति छ एमसी राइट 10 नै छ है त्यही भएर 10 मात्रै प्लट भयो कुनै कुनै कन्डिसनमा एमसी लेफ्ट एमसी राइट फरक हुन्छ त्यो कन्डिसन म अब देखाउँदै छु हिजो जुन होमवर्क दिएको थिएँ नि तिम्रो नाम के हो भाइ कपिल ए ल अब हिजोको क्वेसन हेर्दाखेरि सबै थोक बुझिन्छ पहिला पोइन्ट अफ कन्ट्राफ्लेक्सनको डेफिनेसन भनिदिन्छु ल लेखाइदिन्छु डायग्राम पनि भयो है बीमको लास्ट क्वेसन गराउँदैछु सबै थोक इन्कर्पोरेट हुने क्वेसन हो त्यो है अलमोस्ट सबै थोक यहाँ लेख स्यालिएन्ट फिचर भनेर सोध्यो भने जहिले बीमबाट त क्वेसन आउन है हजुर बीमबाट त क्वेसन आउन अद्भुत त आउँदैन कहिलेकाहीँ सोध्नु सक्छ भन्न सकिँदैन है स्यालिएन्ट फिचर्स देखा भने नि एउटा पोइन्ट वेयर v = 0 हुने पोइन्ट पनि देखाउनु पर्छ तिमीहरूले अर्को भनेको पोइन्ट अफ कन्ट्राफ्लेक्सर देखाउनु पर्छ अब यस्तो छ क्या यो मैले चाहिँ पहिला पढ्दाखेरि हैन पोइन्ट वेयर v = 0 लाई पोइन्ट अफ इन्फ्लेक्सन भनेर पढाएको थिएँ
अनि फेरि अहिले खोजेको पोइन्ट अफ इन्फ्लेक्सन भनेकै पोइन्ट अफ कन्ट्राफ्लेक्सर हो भनेर कतिवटा बुकले लेखिआइरहेको रहेछ होइन। त्यही भएर मलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्ने टर्मिनोलोजी लेखाउनै मन लागेन क्या। पोइन्ट अफ कन्ट्राफ्लेक्सर यो चाहिँ कन्फर्म हो। यसलाई पोइन्ट वेयर के भन्छ अरे यो भनेको पोइन्ट वेयर बेन्डिङ मोमेन्ट चेन्जेस साइन। तिमीले यो डायग्राम बनाउनु अगाडि नै थाहा पाइसकिन्छ किनभने लेफ्ट र राइट भ्यालुहरू गर्दा गर्दै कुनै एउटा पोइन्टमा एउटा साइडमा पोजिटिभ आइरहेछ अर्को साइडमा नेगेटिभ आइरहेछ भन्न साथै त्यहाँनिर कतै पोइन्ट अफ कन्ट्राफ्लेक्सर पर्दो रहेछ भनेर बुझ्न सकिन्छ है। इट इज नट नेसेसरी फर अस टु ड्र द डायग्राम। यो थाहा पाउनु अगाडि यो भनेको डेफिनेसन भयो यसको। यो कसरी पत्ता लगाउने भन्दाखेरि पुट m इक्वल्स 0 mx इक्वल्स 0 इन इक्वेसन अफ द्याट स्प्यान। पर्टिकुलर कुनै जुन स्प्यानमा आउँछ भनेको छ पोइन्ट अफ कन्ट्राफ्लेक्सर जस्तो आउँछ जस्तो देखिन्छ होइन। जस्तै कि यो पोइन्ट र यो पोइन्ट एउटामा नेगेटिभ आयो एउटामा पोजिटिभ आयो भने यहाँ कतै न कतै चाहिँ 0 हुँदो रहेछ भनेर बुझिन्छ। त्यो इक्वेसनमा mx इक्वल्स 0 राखिदेऊ, त्यहाँबाट सल्भ फर x। जुन x को भ्यालु आउँछ त्यो नै पोइन्ट अफ कन्ट्राफ्लेक्सर हो त्यो स्प्यानभित्र है। स्प्यान पनि तिमीले इन्डिकेट गर्नुपर्छ। जस्तै अघि मैले c टुवर्ड्स b भनेर देखाएको थिएँ नि, c बाट b जाँदा जाँदै भनेर पनि देखाएको थिएँ। यो पनि स्पेसिफाई गर्नुपर्छ। एक्जाममा सोध्यो भने यो दुईवटा कुरा चाहिँ स्यालिएन्ट फिचर्स भनेर लेखेको हुन्छ, सल्भ गर्नुपर्छ। स्यालिएन्ट फिचर्स भनेर लेखेको छैन भने पनि आफैले त्यस्तो खाले फिचर्सहरू आउँछ भने आफै मेन्सन गरिदिनुपर्छ ल। यो भयो। अब हिजोको क्वेसन हेरौँ। है हिजोको क्वेसनमा रियाक्सन फोर्सेसहरू धेरैजनाले निकालेन। कतिजनामा किन मलाई कसैले पठाउँदै पठाएन हौ, पठाउँदै पठाएन कसैले, एक दुईजनाले मात्रै गरेको छ। आधी गरेको भए पनि फेरि काट्दै अनि त्यसपछि फेरि अटेम्प गर्नु पर्दैन। हजुर मलाई त शरदले बेलुका 11 बजीतिर भनेको थियो अनि के 11 बजीतिर को तिमी के गर्नु म्याम, म्याथको नि फिजिक्सको नि। यो भर्खर अर्को बोल्ने भाइ चाहिँ के हो भाइ तिम्रो नाम? शरद। अनि को हो शरदले भन्यो भन्ने चाहिँ? खै म त बोले त मैले भन्दिनँ अरविन्द। ए अरविन्द, ए दुईटाको स्वर उस्तै उस्तै रहेछ। मैले त अहिलेसम्म जसले सोधे नि शरदले सोधिरह होला भन्ने ठानेर थिएँ। ल तिम्रो नाम चाहिँ के हो भाइ? प्रवीण जोशी हो? यस म्याम। मेरो नाम चाहिँ शरद। ए खै शरद अहिले बोलेर अरविन्द एउटै स्वर छ। ल हेर अब हेर न कस्तो दुःख दिएको। हेर रियाक्सन त क्यालकुलेट गर्नुपर्छ। यत्रो पढा के अर्थ रह्यो तिमीलाई? रियाक्सन निक्लिया मिलाइदिन र म्याम, झन् त्यत्रो गरेर पठाएर फेरि मैले। तिमीले मात्रै हो लास्टमा पठाउने राइट गरेर, अरू कसैले पनि पठाएन मलाई। म कुरैको कुरै भए। एदेखिबाट कहाँ कुर्नु सूर्य भाइ तपाईँले हेर्नुहुन्छ सुतिसक्नु भएको छ। बिहान उठेर हेरिहाल्यो नि तिम्रो। त्यहाँ रोलर सपोर्टको पनि रियाक्सन रहेछ, मैले त्यो नलेखेर डाइरेक्ट क्यालकुलेट गर्न मात्रै एन्सर मिलिरहेको थिएन। तिम्रो नाम चाहिँ के हो भाइ? अन्सु म्याम। ए अनि एउटा भाइ थियो नि एउटा पहिला पहिला खुब एक्टिभ थियो, अहिले हरायो। सुभाष हो कि के भन्ने भाइ? एसएल सुभाष नै होला। किन हरायो यो भाइ चाहिँ? यस्तो राम्रो झन् हाई एक्सपेक्टेसन भएको मान्छे, उसले एकदमै। सार्थक पनि हुन् त्यस्तै। हजुर सार्थक पनि थियो पहिला पहिला बोल्ने। ए सार्थक भयो है। अन्त खै त यिनीहरू त हराए, मौन टोली भएको छन् अहिले। ल यस्तो खाले छ यहाँ मल्टिपल फोर्सेस छ, यस्तो खाले स्प्यान छ। अब यसको सबसे फर्स्टमा के गर्नु पर्यो? रियाक्सन क्यालकुलेट गर्नु पर्यो। यसलाई मैले के भनेर दिएको थिएँ? हिन्ज भनेर दिएको थिएँ। तिमीहरूले ल्याङ्ग्वेज बिगारेको छ है। त्यो भाइले क्यालकुलेट गर्दा गर्दै भीलाई एम लेख्न थालेको छ है। त्यो हिजो सबै सल्भ गर्नेवाला भाइले हेर है। अति उडिनी म्याम, यस्तो निन्द्रा लागेको थियो, फेरि सुत्न पनि मन लागेको थिएन क्या, नगरी सुत्दिनँ भनेर। नाइस। 1 मिटर 1.5 मिटर 1 मिटर 1.5 मिटर है। जसले एकदम दुईजना हाइएस्ट स्कोरर है, अब पासै दुईजना हुन्छ होला। हाइएस्ट स्कोररले मबाट रिवार्ड पाउँछ है एक्जाममा। ल यता हेर, यस्तो छ मेरो। पहिला सुरु फ्री बडी डायग्राम बनाउनु पर्यो। अहिले बनाउँदा नि हुन्छ, पछि बनाउँदा नि हुन्छ, तर बुझ्न चाहिँ के पर्यो भन्दाखेरि जहिले नि
क्वेसन सल्युसन लेख्न साथ पहिला क्वेसन सार्ने होइन एक्जाममा, सिधै सल्युसन लेख्ने, एकचोटि फिगर बनाउने है। जस्तै कि मैले सल्युसन लेखेँ यहाँ है, यो क्वेसन हो, बनाएर भइसकेको थियो होला होपफुल्ली, नगरे पनि क्वेसन त सारेको थियो होला नि। RAY लेखेँ मैले यहाँ, RAX लेखिहालेँ है, क्वेसन सेम टु सेम सारेर बस्दिनँ क्या। अनि यहाँनिर RC.RDY लेखेँ मैले, अपवर्ड डिरेक्सनमा दिएको छु मैले अहिले है। त्यसपछि यहाँनिर अर्को रियाक्सन के दिएँ मैले, RFY। सबैजनाले हेर है, सँगसँगै गर है, म सँगसँगै। अब यसमा मलाई के खोज्नु छ, फर्स्ट स्टेप क्यालकुलेसन अफ रियाक्सन्स। अब म स्मार्ट प्ले गर्छु क्या। सबसे फर्स्टमा हरिजन्टल रियाक्सन्सहरू, हरिजन्टल फोर्सेस छ कि छैन हेर्छु। यो 40 डिग्री छ, यसको ल ल लेख न लेख, यो भयो। अनि यो 10 किलो न्युटन पर मिटर रहेछ यसको म्याग्निट्युड है। अरू यति हो फोर्स, अनि यो 20 किलो न्युटन मिटर। ल म के भन्दै थिएँ अरे, आई एम ट्राइङ टु एक्ट स्मार्ट। रियाक्सन क्यालकुलेट गर्न त गर्ने, सबै एकैचोटि इक्वेसन लेखेर त्यो इक्वेसनमाथि इक्वेसन थुपारेर पनि मलाई केही फाइदा छैन। मैले एकदम स्मार्ट एक्ट गर्नुपर्छ। सबसे फर्स्टमा हेर्छु हरिजन्टल फोर्सेस छ कि छैन। बिम हो नि त यो, फ्रेम भयो सिधै हरिजन्टल फोर्स अभियसली एउटा न एउटा ठाउँमा हुन्छ, कहिलेकाहीँ हुँदैन है। म हिजो होइन म्याम एक ठाउँ झुकेको भनेको त्यो एक्जियल फोर्स भनेको होरिजेन्टल फोर्सहरूलाई एक्जियल फोर्स भनेर लेखिदिँदा हुन्छ नि त सिधै। हो ल। अब यो रियाक्सन जुन एक्स डिरेक्सनमा छ, यो रियाक्सन हरिजन्टल फोर्सेसहरूको कारणले आउँछ। अब अरू कुनै हरिजन्टल रियाक्सन छैन भनेपछि एउटा मात्रै हरिजन्टल रियाक्सन छ भनेदेखि एफएक्सले यसलाई सल्भ हुने रहेछ। मैले के भने, एफएक्स समेसन एफएक्स इक्वल्स 0 गऱ्यो भने एउटा भाइले एफवाई एफएक्सको डिरेक्सन के भनिरहेको थियो, समेसन एफएक्स इज इक्वल टु 0 गर्ने। तिमीले जुन डिरेक्सन मान्दा पनि हुन्छ, यो डिरेक्सनलाई पोजिटिभ मान्दा पनि हुन्छ, यो डिरेक्सनलाई पोजिटिभ मान्दा पनि हुन्छ, केही फरक पर्दैन। यो खालि इक्वेसन लेख्नलाई मात्रै हो त्यो हेल्प हुने। यो डिरेक्सनलाई पोजिटिभ मानेको छ भने यतातिर तिमीले अज्युम गरेको फोर्सेसहरू यो डिरेक्सनको छ भने त्यहाँ प्लस लेख्दै गर्ने। जस्तै कि RX मैले यता मानेको छु, अनि यो यहाँबाट आउने जुन छ नि, अब यसको कम्पोनेन्ट्स हेरेर त यहाँनिर अर्को मार्कर निकाल्छु ल है, उभिएर गराउँछु है। यसको कम्पोनेन्ट यस्तो आउने भयो, एउटा 100 cos 40 आउने भयो, अर्को कम्पोनेन्ट कस्तो आउने भयो, 100 sin 40 आउने भयो। तिमीले यो डिरेक्सन मानेको छ भने यो केसमा अब -100 cos 40 इज इक्वल टु 0 हुने भयो। यो डिरेक्सन मानेको छ भने, यो डिरेक्सनलाई पोजिटिभ मानेको छ भने इक्वेसन कस्तो हुने भयो हेर त यहाँ भाइ, ल ठिक छ नि, हेर्दै गर नि त। म हेर्ला ठिक छ भन्नाले रोकिहाल्छु नि भने हो कि भाइ, वर्डलाई लिएर हो, कस्तो निट पिके भएको तिमी। ल हेर है कस्तो आइरहेको छ अहिले। 0.5 ले घट्यो म्याम, सेम छ म्याम, सेम मेरो तिमीले यो डिरेक्सन मान्यो भने हेर, -RX प्लस 100 cos 40 इज इक्वल टु 0 हुन्छ। यो केसमा RX यहाँनिर एन्सर के आउँछ, पोजिटिभै आउँछ। यहाँबाट क्यालकुलेट गर्दा नि RX पोजिटिभै आयो कि आएन। यो पोजिटिभ आउनुको अर्थ योसँग डिरेक्सन मिल्यो मिलेन त्यो होइन कि, यहाँ तिमीले जुन डिरेक्सन अज्युम गरेको छ नि RX को लागि यो चाहिँ मिल्यो भनेर बुझ्ने हो क्या। हिजो पनि भनेको थिएँ, सायद आज पनि भन्दैछु, अब त्यो बुझ्यो होला। सबसे फर्स्टमा मैले भनेपछि के गर्ने रहेछु, यहाँ स्मार्ट प्ले गर्न, समेसन एफएक्स इक्वल्स 0 अज्युम गर्नु। समेसन एफएक्स बिहानदेखि म झापडै हानिरहेको छु भाइ। हेर यस्तो दिक्क भइसक्यो, फोन पनि उठाउँदैनन् कि फेरि के भएको हो कुन्नी।
सिजी होइन सिजी भावा त कुनै बाहिर गयो ल हेर है यो क्यालकुलेटर मलाई थाहा छैन। मलाई देख्नु पर्यो नि म्याम के Oh no, अब के गर्ने Can I unlock the deadline?